अर्थमन्त्रीकै रूपमा जनार्दन शर्माको रिइन्ट्री बारे अर्थ मन्त्रालयभित्र चर्चा। जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय समितिको म्याद 7 दिन थपियो। देशको राष्ट्रियतामाथि गम्भीर खतरा रहेको नेकपा एसका सम्मानित नेता झलनाथ खनालको भनाई। एसबीपी बारेका निर्णय कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी गराउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। सरकारले भित्रभित्रै एसबीपी पास गर्ने तयारी गरिरहेको देव गुरुङको आशंका। नागरिकसँग गरेका बाचा 5 वर्षमा पूरा गर्न कांग्रेसलाई बहुमत आवश्यक रहेको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। यो भन्दा नालायकी के हुन्छ भन्दै सरकारलाई एमालेको प्रश्न। प्रदेशको आवश्यकता नरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। आफ्नो फोटोको ट्रोल बनाउनेहरूको भान्सा सस्तो होस् भन्दै नेकपा एमालेका सांसद प्रदीप ग्यावालीको भनाई। वाम गठबन्धनको ढोका खुला छ, प्रचण्ड र माधव नेपाल तयार हुनुपर्छ भन्दै नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईको टिप्पणी। माओवादीको अन्तर्गत छानबिन समिति 5 जिल्लाको स्थलगत अध्ययनमा जाँदै सत्तारूढ दलहरू कानमा तेल हालेर कुर्सी जगाउने अङ्क गणितमा व्यस्त भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। आप्रवासी श्रमिक सामाजिक सुरक्षाको दायरामा विप्रेषणको सदुपयोग गर्न नयाँ नीति। गभर्नरलाई अवैध भन्दै विद्यार्थीले गरे कार्टुन प्रदर्शन। साउन 21 गते भित्रै चौथो त्रैमासिकको वित्तीय प्रतिवेदन सार्वजनिक गर्न बैंकहरूलाई निर्देशन। कक्षा 10 को अन्तिम परीक्षा अर्थात् एसई नतिजा साउन 10 गते सार्वजनिक हुँदै डाक्टर अरानीको पाण्डेले ललितपुर 3 बाट स्वतन्त्र उम्मेदवारी दिने। ग्वारको फ्लाइओभरको काम भदौदेखि सुरु हुँदै वायु सेवा निगमले सञ्चय कोष र लगानी कोषलाई 1 अर्ब 35 करोड रुपियाँ किस्ता तिर्यो। निवर्तमान वडा अध्यक्षको शिलालेख मोह। आफ्नो कार्यकालको कामको विवरण राख्न खोज्दा विवाद। सुर्खेतको सामुदायिक जंगलमा मानव कंकाल फेला पर्यो। नक्कली फेसबुक आइडी बनाएर चरित्र हत्या गरेको आरोपमा 1 जना पक्राउ। पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 2500 जना भन्दा धेरै। कोरोना संक्रमणबाट बच्न स्वास्थ्य मन्त्रालयको 10 बुँदे अनुरोध। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार बिहिबार झण्डै 6 अङ्कले घट्यो। रुसले नोर्ड स्ट्रिम 1 पाइपलाइनबाट युरोपलाई ग्यास दिन थाल्यो। युरोपेली देशलाई राहत। भारतको 15औं राष्ट्रपतिमा भारतको आदिवासी समुदायबाट पहिलो व्यक्ति द्रौपदी मुर्मू निर्वाचित। एन्फा कार्य समिति बैठक एजेन्डामा प्रवेशै नगरी स्थगित। 9औं राष्ट्रिय खेलकुदका लागि 12 उपसमितिको संयोजक र सचिव तोकिए। र कोरोना विरुद्धको खोप नलगाएका जोकोभिचको युएस ओपन गुमाउने सम्भावना। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। अर्थमन्त्रीकै रूपमा शर्माको रिइन्ट्री बारे मन्त्रालयभित्र चर्चा भइरहेको प्रसङ्गबाट। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दरमा हेरफेर गरेको आरोप लागेसँगै जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। देश र नागरिकका माथिकै गम्भीर अपराध भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चर्को विरोध गरेपछि शर्मामाथि छानबिन गर्न संसदीय विशेष समिति बनेको छ। समितिले काम गरिरहेको छ। समितिले अहिलेसम्म अर्थ मन्त्रालयका सचिवहरू, सहसचिवहरू, बजेट निर्माणमा संलग्न कर्मचारी, आन्तरिक राजस्व विभाग र बर्सर विभागका महानिर्देशकसँग बयान लिइसकेको छ। समाचार पहिलो पटक सार्वजनिक गर्ने 2 जना पत्रकारसँग पनि समितिले बुधबार बयान लिएको थियो। यस्तै विशेष समितिले बिहिबार मात्रै जनार्दन शर्मासँग पनि 3 घण्टा लामो बयान लिएको छ। अहिलेसम्मका बयानबाट समितिका सदस्यहरू उत्साहित छैनन्, किनभने बयान दिने कसैले पनि बजेट निर्माण र करका दरमा हेरफेर बाहिर व्यक्तिको प्रवेशलाई स्वीकार गरेका छैनन्। अहिलेसम्म थुप्रै व्यक्तिसँग हामीले बयान लियौं, तर कसैले पनि करका दर हेरफेरमा बाहिरी व्यक्तिको प्रवेशलाई स्वीकार गरेका छैनन्। सबै आफ्नो भनाइमा अडिग देखिन्छन्। एक सदस्यले भने समितिका ती सदस्यका अनुसार बयान दिनेहरूले घटना हुँदै नभएको जस्तो अडान लिएका छन् भने निर्धक्क पनि देखिन्छन्। बयान लिने सबैको एक स्वर हेर्दा के त उनीहरू सबैलाई कतैबाट दबाब पुगेको छ, त्यस्तो वस्तु मात्रै बोल्नु भन्ने निर्देशन दिएको छ, अथवा घटना नै नभएकाले पनि उनीहरू त्यस्तो निर्धक्क भएको हुन सक्छन्। सदस्यले भने करका दर हेरफेरमा बाहिरी व्यक्तिको प्रवेशबारे बयानकै आधारमा समितिले कुनै पनि प्रमाण पाउन सकेको छैन। बयान दिने कुनै पनि व्यक्तिले शंकास्पद कुरा समेत गरेका छैनन्। संसदीय समितिलाई अब एक मात्रै आशा सीसीटीभी फुटेजमाथि रहेको छ। सीसीटीभी फुटेज पनि डिलिट भइसकेको अर्थ मन्त्रालयले जवाफ दिएपछि हार्ड डिस्क रिकभरका लागि नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ। संसदीय छानबिन समिति भरपर्दो प्रमाणका लागि सीसीटीभी फुटेजमै भर परिरहेको छ। सीसीटीभीको हार्ड डिस्क रिकभर हुने नहुने
टुङ्गो छैन। तर अर्थ मन्त्रालयमा भने अर्थमन्त्रीकै रूपमा जनार्दन शर्माको पुनः प्रवेशबारे चर्चा सुरु भइसकेको छ। मन्त्रालयका कर्मचारीहरू अर्थमन्त्रीमा शर्मा नै दोहोरिने खासखुस गरेको देखिन्छ। अर्थ मन्त्रालयका एकजना अधिकारीका अनुसार 2 जना सचिवहरू माधव कुमार मरासिनी र कृष्णहरि पुरस्कार नै अर्थमन्त्रीको रूपमा जनार्दन शर्मा फर्कनेमा ढुक्क छन्। शर्माले राजीनामा नदिएसम्म मन्त्रालय फर्कन्न भनेर विधामा बस्नु भएका सहसचिवज्यूले शर्माप्रति निकै नरम देख्नुहुन्छ। एक अधिकारीले भने कि त करका दर हेरफेरमा बिचौलियाको प्रवेश भएकै छैन, यदि भएको भए पनि अब प्रमाण छैन भन्ने हिसाबले सचिवहरू ढुक्क भएको देखिन्छ। जनार्दन शर्माको बारेमा नबोल्नका लागि मन्त्रालयभित्र अनौपचारिक ढङ्गको आदेश नै निर्देशन नै जारी भएको पनि स्रोतले बताएको छ। यो प्रकरणमा कुनै पनि सञ्चार माध्यममा नबोल्न तथा सामाजिक सञ्जालमा नलेख्न अघोषित निर्देशन जारी भएको छ। भोलि शर्मा नै मन्त्रीको रूपमा फर्केर आउनुभयो भने तपाईहरूलाई नराम्रो हुन्छ भनेर घुमाउरो तरिकाले चेतावनी छ, एक कर्मचारीले भनेका छन्। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समितिको म्याद 7 दिन थप भएको छ। सभामुख अग्नि सापकोटाले म्याद थपका लागि राखेको प्रस्ताव प्रतिनिधि सभाले पारित गरेको छ। यसअघि समितिमा 10 दिनका लागि दिएको समय आज सकिँदैछ। तोकिएको समय सीमाभित्र समितिले काम पूरा गर्न नसकेपछि सभामुखले 7 दिनको समय थप गर्नु भएको छ। संसदीय समितिले आजसम्म पूर्व मन्त्री शर्मासहित सचिव, सहसचिव, बजेट निर्माणमा संलग्न कर्मचारी, राजस्व विभाग र भर्सर विभागका महानिर्देशक, पहिलोपटक समाचार लेख्ने पत्रकार लगायतसँग बयान लिएको छ। तर समितिले अहिलेसम्म बजेट निर्माणको क्रममा करका दर हेरफेर गर्ने काममा अनधिकृत व्यक्तिको संलग्नता पुष्टि हुने कुनै प्रमाण फेला पार्न सकेको छैन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको राष्ट्रियतामाथि विभिन्न खतरा मडारिरहेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद खनालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी लिन्न भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्रचार गर्न रोक्यो भन्दै प्रश्न गर्नुभयो। उहाँले देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ भन्दै प्रश्न समेत गर्नुभयो। सांसद खनालले एसपीपी को बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर नागरिकको भावनाको कदर गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, देशको राष्ट्रियताका सामु अनेक प्रकारका खतरा मडारिरहेका छन्। हामीले एसपीपी लिन्नौ भनेर भनिसकेका छौँ। सदनबाट नै भनेको छ। मन्त्री परिषदले पनि निर्णय गरेको छ। चाँडोभन्दा चाँडो पत्र लेख्छौँ र रोक्छौँ भनेर सरकारले भनेको हो। तर अहिलेसम्म पनि त्यो पत्र के कारणले लेख्न सकिएको छैन? हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ, के कारणले रोकिँदैछ? यसलाई गम्भीरतापूर्वक लिएर चाँडोभन्दा चाँडो समाधान गरियोस्। सांसद खनालले नेपालमा अहिले धेरै समस्याहरू गम्भीर बन्दै गएकाले तत्काल समाधान गर्ने बाटोमा सरकार जानुपर्ने उल्लेख गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताबारे सरकारले गरेको निर्णय कारणबारे संसदलाई जानकारी गराउन रुलिङ गर्नु भएको छ। बिहिबारको बैठकमा सत्तारूढ दलकै सांसद सहित अन्य सांसदले पनि एसपीपी सम्झौता रद्द गर्ने सरकारको निर्णय कारण नभएको बारे आपत्ति जनाउँदै सरकारलाई रुलिङ गर्न माग गरेका थिए। सांसदहरूको मागपछि सभामुख सापकोटाले सरकारलाई एसपीपी बारे मन्त्री परिषदले गरेका निर्णय र त्यसको कारणबारे संसदलाई जानकारी दिन रुलिङ गर्नु भएको हो। एसपीपी को विषयमा मेरो ध्यानकर्षण भएको छ। यो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कारण अवस्थाको सन्दर्भमा संसदलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु, सभामुख सापकोटाले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सरकारले भित्रभित्रै अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्ने तयारी गरिरहेको आशंका गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद गुरुङले भर्खरै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले एसपीपी सम्झौता गर्न नसक्ने कुराको पत्रचार अहिले नै गर्न नसकिने बताएको उल्लेख गर्दै फरक शीर्षकमा एसपीपी भित्रभित्रै सम्झौता गर्न लागेको आशंका व्यक्त गर्नुभयो। सांसद गुरुङले परराष्ट्र मन्त्रालयले पछिल्लो समयमा तत्कालै पत्रचार गर्न नसकिने र विभिन्न पक्षसँग संवाद, सल्लाह, परामर्श गरेर मात्रै गर्ने अभिव्यक्ति दुःखद रहेको बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयको अभिव्यक्ति मन्त्री परिषदको निर्णय विपरीत भएको उल्लेख गर्नुभयो। उहाँले अविलम्ब एसपीपी सम्बन्धी पत्रचार गर्न रुलिङको माग गर्नुभयो। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रालयकी प्रवक्ताले एसपीपी सम्झौता नगर्ने भनेर पत्रचार गर्न नसकिने अभिव्यक्ति दिनुभएको छ। यो मन्त्री परिषदको निर्णयभन्दा विपरीत भयो भन्ने लाग्छ, किनभने मन्त्री परिषदको निर्णयलाई कानुन गर्ने दायित्व सम्बन्धित मन्त्रालयको हो। तर परराष्ट्रले यो निर्णय कानुन गरिरहेको छैन, त्यसैले अविलम्ब एसपीपी सम्बन्धी पत्रचार गर्न रुलिङको माग गर्न चाहन्छु। सांसद गुरुङले पिसको अपरेसन एग्रिमेन्ट भनेर शीर्षक राखेर एसपीपी सम्झौता गर्ने प्रयास भइरहेको दावी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न संघीय र प्रादेशिक निर्वाचनमा निश्चित उद्देश्यसहित दलहरूको बीचमा तालमेल हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले तालमेल केका लागि पहिले नै टुङ्गो लाग्नुपर्छ भन्नुभयो। महामन्त्री थापाले निर्वाचन पछि र अगाडिको तालमेल असफल भएको बताउनुभयो। उहाँले भन्नुभयो,
तालमेल केका लागि जनतासँग जोडिन्छ कि जोडिँदैन भन्ने हुनुपर्छ। तत्कालका लागि नाफा मात्रै देखिन्छ भने त्यो आवश्यक नभएको उहाँले स्पष्ट पार्नुभयो। आगामी निर्वाचनका लागि गरिने तालमेलमा न्यूनतम समझदारी बन्नुपर्छ भन्नुभयो। निर्वाचन अघि गरिने तालमेल दलहरूका बीचमा संविधानलाई हेर्ने दृष्टिकोण, आर्थिक सामाजिक मुद्दा र विदेश नीतिका सन्दर्भमा न्यूनतम समझदारी बन्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो कुरामा समझदारी हुँदैन भने तालमेल नगरेकै राम्रो। न्यूनतम समझदारी नबनी तालमेल गर्दा निर्वाचन जितिसकेपछि साना कुरा ताना तानले तालमेल टुट्न सक्ने उहाँको भनाइ छ। तालमेलमा रहेका दलहरूमा खाली सिटको बाँडफाँड हुने, निर्वाचन जित्ने कुरालाई मात्रै ध्यान दिने, निर्वाचन जितिसकेपछि आफ्नो मत रहने हो भने सानो कुराको स्वास्थ्यले पनि दुर्घटनामा पर्दो रहेछ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीको 2074 सालको निर्वाचनबाट देखेका छौँ। महामन्त्री थापाले भन्नुभयो, निर्वाचनमा एउटा पार्टीले एक्लै लड्दा बहुमत ल्याउने अवस्था छैन। नेपाली कांग्रेस त्यसतर्फ सचेत रहँदै बहुमत ल्याउनका लागि तालमेल आवश्यक रहेको उहाँले बताउनुभयो। बहुमत स्थिर सरकारका लागि आवश्यक रहेको उहाँको भनाइ थियो। नागरिकसँग गरेका बाचा 5 वर्षमा पूरा गर्नका लागि कांग्रेसलाई बहुमत आवश्यक रहेको उहाँले जिकिर समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले जनताका समस्याप्रति सरकार गैर जिम्मेवारी बनेको बताएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपमहासचिव प्रदीप ग्यावालीले मूल्य वृद्धि र महँगीमाथि सरकार संवेदनहीन भएको आरोप लगाउनुभयो। दैनिक उपभोग्य वस्तु निर्माण सामग्रीको मूल्य बढेको तर न्यूनतम ज्याला नबढेको भन्दै उहाँले आम सर्वसाधारण कसरी बाँचिरहेका छन्, सरकारको ध्यान छ यो विषयमा। मूल्य नियन्त्रणका लागि राहत दिने, सुपथ मूल्य पसल चलाउने, बजार अनुगमन र कारबाही गर्ने लगायतका उपहार रहेको भन्दै एमाले उपमहासचिव ग्यावालीले भन्नुभयो, सरकारको ध्यान यो कुनै पनि विषयमा छैन। यसबारे बहस गर्नुपर्ने बेला एम अधिकारी को हो भनेर विषयान्तर गर्न खोजेको ग्यावालीको दाबी छ। मध्यम वर्गले समेत आछुआछु भएको भन्दै उहाँले सरकारको संवेदनहीनताले आहत पुर्याएको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले प्रदेश सरकारको आवश्यकता नभएको बताउनु भएको छ। बलियो केन्द्रीय सरकार र स्थानीय सरकार थप अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारको भने आवश्यकता नै नरहेको उल्लेख गर्नु भएको हो। पुनः समानुपातिक निर्वाचन प्रणाली हुनुपर्दछ। संहिताको वर्तमान स्वरूपलाई आमूल परिवर्तन गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुईवटा तहको संघीय स्वरूप कायम गर्न उपयुक्त हुन्छ उहाँले भन्नुभयो। प्रदेश सरकारको आवश्यकता छैन भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता रहेको छ। राप्रपा नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष थापाले राष्ट्रवादी शक्तिहरूबीचको बलियो एकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने बताउनुभयो। उहाँले आफ्नो पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको दाबी समेत गर्नुभयो। नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले गठबन्धन सरकार नागरिकको समस्या समाधान गर्ने कुरामा बेखबर भएको बताउनु भएको छ। केही दिन अघि एउटा कार्यक्रममा सांसद ग्यावालीले आफू पूर्व मन्त्री भइसकेको र अहिले सांसद हुँदा पनि महँगीका कारण भान्सामा 2 थरी तरकारी पाक्न गाह्रो भएको बताउनु भएको थियो। सांसद ग्यावालीले अमेरिकामा खाना खाएको फोटो देखाएर आफ्नो टोल बनाएको भन्दै नागरिकका समस्या समाधान गर्न सरकार उत्तरदायी नबनेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, मैले सार्वजनिक कार्यक्रममा बोलेको कुरा अमेरिकामा खाना खाइरहेको फोटो हालेर ट्रोल बनाउनु भएछ। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना छ। सांसद ग्यावालीले भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा समेत सरकारले नागरिकसँग लुट्न मूल्य नघटाइरहेको आरोप समेत लगाउनु भयो। उहाँले किसानले मलखात नपाइरहेको भन्दै सरकार यतिका दिनसम्म पनि गैर जिम्मेवार भएर बस्न नमिल्ने उल्लेख गर्नुभयो। नेकपा एमाले राष्ट्रसभा संसदीय दलका नेता खिमलाल भट्टराई आगामी चुनावमा वाम शक्तिहरूबीच तालमेल हुनुपर्ने पक्षमा देखिनु भएको छ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धनबाट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अलग हुनसाथ वाम शक्तिबीच तालमेल र एकताको ढोका खोल्ने उहाँ बताउनुहुन्छ। माधव नेपाल प्रचण्ड लगायत वामपन्थी शक्तिले कांग्रेसको पुच्छर र टेको भएरै नहुँदैन, त्यहाँबाट बाहिर आउनुपर्छ र लेफ्ट अलायन्सका निम्ति तयार हुनुपर्छ भट्टराईले भन्नुभयो। देशको राजनीतिलाई सही दिशामा हिँडाउन र राजनीतिक उपलब्धिको रक्षा गर्न पनि वाम शक्तिहरू एक ठाउँ उभिनुपर्ने उहाँको तर्क छ। विगतको समीक्षा गर्दै गरौँला, अहिले वर्तमान र भविष्य हेरौँ, देश र जनता हेरेर अगाडि बढौँ उहाँ भन्नुहुन्छ। केपी ओली, प्रचण्ड र माधव नेपाल लगायतले इतिहासतर्फ भन्दा वर्तमान र भविष्य हेर्नु पर्यो, देश र जनता सम्झेर समझदारी गर्नु पर्यो। वाम गठबन्धनको ढोका खुला छ, प्रचण्ड र माधव नेपाल तयार हुनुपर्छ भट्टराईले अघि भन्नुभयो। स्थानीय तहको चुनावको अन्तर्गत छानबिनका लागि नेकपा माओवादी केन्द्रले बनाएको समिति 5 जिल्लाको स्थलगत अध्ययनमा जाने भएको छ। समितिका अध्यक्ष टङ्का राईले बिहिबार बेलुकी आफूहरू प्रदेश 1 का जिल्लामा जान लागेको बताउनु भएको हो।
प्रत्यक्ष भेटेर सूचना लिनका लागि बेलुका पूर्व जाने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। असार 19 देखि 23 सम्म काठमाडौँमा भएको माओवादी केन्द्रको तेस्रो केन्द्रीय समिति बैठकले स्थानीय चुनावमा भएको अन्तर्घातको छानबिन गर्न अनुशासन आयोगका अध्यक्ष समेत रहेका राईको नेतृत्वमा नेता खिललाल देवकोटा र पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान रहेको संसदीय समिति बनाएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राज्य व्यवस्था व्यथिति र विसङ्गतिको पुलिन्दा बनेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले सत्तारूढ ठूला दलका अकमन्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा परेको दाबी समेत गर्नुभयो। उहाँले नेपालमा विदेशी चलखेल र प्रभाव दिनदिनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष लिङदेनले विदेशी सामु प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको दाबी गर्नुभयो। उहाँले भन्नुभयो, सत्तारूढ ठूला दलका अकमन्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा छ। सरकारले असन्तुलन र अराजकतालाई प्रोत्साहन गरिरहेको छ, अस्थिरताको बाटो सिर्जना गरेको छ, राज्य व्यवस्था व्यथिति र विसङ्गतिको पुलिन्दा बनेको छ। अध्यक्ष लिङदेनले नेपाल आर्थिक सङ्कटमा रहेको भन्दै यस्तो बेला देशमाथि अर्को सङ्कट आइलाग्न सक्ने खतरा बढिरहेको बताउनुभयो। उहाँले सत्तारूढ दलहरू कानमा तेल हालेर कुर्सी जोगाउन र सत्तामा टिकिरहने अङ्कगणितमा व्यस्त भएको आरोप समेत लगाउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा रहेका आप्रवासी श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घले काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगार सामाजिक सुरक्षा लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालालाई सम्बोधन गर्दै उहाँले नेपालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउन नयाँ व्यवस्था गरिने उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीबाट पठाएको रकम विलासितामा सामान आयात गर्न खर्च भएको यथार्थ प्रस्तुत गर्दै उहाँले विप्रेषणको सही सदुपयोग गर्ने नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारीलाई भरपर्दो, मर्यादित, व्यवस्थित र सुरक्षित बनाउन सरकारको तर्फबाट अधिकतम प्रयास गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारवालाको भूमिका पनि उत्तिकै जिम्मेवारी हुनुपर्ने उल्लेख गर्नुभयो। आर्थिक वर्ष 2078-79 मा मात्रै कुल 6 लाख श्रमिक रोजगारीको खोजीमा विदेशीको तथ्याङ्क दिँदै उहाँले हालसम्म 46 लाख श्रमिकले श्रम स्वीकृति लिएको जानकारी दिनुभयो। सत्तारूढ दलका विद्यार्थी संगठनले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध कार्टुन प्रदर्शन गरेका छन्। नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य रहेका एम अधिकारी भन्ने व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नै रहेको जिकिर गर्दै उनीहरूले गभर्नरलाई अवैध भनेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनका नेताहरू ब्यानर र कार्टुन चित्र लिएर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले गभर्नरले राजीनामा दिनुपर्ने पनि बताएका छन्। गभर्नर अधिकारीले भने एमालेको अर्थ तथा योजना विभागका सदस्य आफू नभएको बताएका छन्। एमाले पनि आफ्नो विभागका सदस्य गभर्नर नभएको प्रष्टीकरण दिइसकेको छ। अब बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष सकिएको 3 साता अर्थात् 21 दिनभित्रै चौथो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने भएको छ। राष्ट्रिय बैंकले एकीकृत निर्देशन संशोधन गरी उक्त व्यवस्था गरेको हो। चौथो त्रैमासको अन्तरिम वित्तीय प्रतिवेदन, संक्षिप्त प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 21 दिनभित्र प्रकाशन गर्नुपर्ने छ, राष्ट्रिय बैंकको निर्देशनमा भनिएको छ। यसअघि यस्तो प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 1 महिना अर्थात् 30 दिनभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था थियो। उक्त अवधि घटाएर राष्ट्रिय बैंकले 21 दिनभित्र सार्वजनिक गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। यस्तै चौथो त्रैमासिकको वित्तीय प्रतिवेदन प्रकाशित गर्ने समय अर्थात् म्याद घटाए पनि अरू त्रैमास पहिलो, दोस्रो र तेस्रो प्रतिवेदन 7 दिनभित्र प्रकाशित गर्नुपर्ने पुरानो व्यवस्था यथावत नै रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा साउन 10 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसई को नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम भइरहेको जानकारी दिनुभयो। उहाँले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीको विवरणहरू रुजु गर्ने कामलाई कडाइका साथ निगरानी गरिरहेको बताउनुभयो। अध्यक्ष शर्माले भन्नुभयो, विगतमा नतिजा सार्वजनिक भएपछि कहिले जन्ममिति, कहिले अङ्क त कहिले के मिस्टेक भयो भन्दै सच्याउन आउनेको भिड हुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै बरु केही दिन नतिजा ढिला होस् तर नतिजा सार्वजनिक भएपछि सकेसम्म विद्यार्थीले विभिन्न विवरण सच्याउन फेरि धाउन नपरोस् भनेर यसपटक अलि कडाइका साथ विवरण रुजु गर्ने काम भइरहेको छ। उहाँले सबै विवरण रुजु गरेर अन्तिम पटक पुनः जाँच गरेपछि आउँदो हप्ताको सुरुमै नतिजा सार्वजनिक गर्ने गरी तयारी भएको बताउनुभयो। पालिका चुनावका कारणले पनि केही दिन नतिजा पर धकेलिएको उहाँको भनाइ छ। शिक्षाका कर्मचारीदेखि उत्तर पुस्तिका परीक्षणको जिम्मेवारी पाएका शिक्षक शिक्षिका चुनावमा खटिएकाले उत्तर पुस्तिका परीक्षणमा पनि केही ढिला हुँदा नतिजा सार्वजनिक गर्न पनि केही दिन ढिलाइ हुन गएको उहाँको भनाइ छ। डाक्टर शर्माले भन्नुभयो, हाम्रो लक्ष्यभन्दा केही दिन नतिजा ढिलो भए पनि शैक्षिक क्षेत्रलाई असर पर्ने गरी ढिला हुँदैन। हामी नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमै छौँ। आउँदो हप्ताको सुरुमै नतिजा सार्वजनिक गर्ने तयारीमा छौँ उहाँले भन्नुभयो। एसईका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा रहेको बताउँदै कुनै समस्या नआए 10 गतेभित्र र अन्यथा 12 गतेभित्र नतिजा सार्वजनिक गर्ने उल्लेख गर्नुभयो।
विभिन्न विषयका विज्ञ डाक्टर अरानीको पाण्डेले आउँदो प्रतिनिधि सभाको चुनावमा ललितपुर क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिनुहुने भएको छ। पाण्डेले बिहिबार सामाजिक सञ्जाल मार्फत आफूले ललितपुर 3 बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। जलवायु परिवर्तन, वातावरण र दिगो विकास जस्ता क्षेत्रमा देश विदेशमा हासिल गरेका दक्षता र अनुभवले देशको सेवा गर्ने पाण्डेले उल्लेख गर्नुभएको छ। पाण्डेले विश्वकै प्रतिष्ठित हार्वर्ड विश्वविद्यालय र वेक्सिन विश्वविद्यालयबाट स्नातक गर्नुभएको छ। यस्तै MITबाट विद्यावारिधि गर्नुभएको छ भने उहाँले भर्जिनिया विश्वविद्यालयमा प्राध्यापक गर्नुभएको छ। उहाँले काठमाडौँ उपत्यकाको वायु प्रदूषणबारे अनुसन्धान र विद्यावारिधि गर्नुभएको छ। यस्तै डाक्टर पाण्डेले विश्व स्वास्थ्य संगठन, संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम लगायतका दात्री निकायमा उहाँले विज्ञ र सल्लाहकारको रूपमा काम गरिसक्नु भएको छ। ग्वारको फ्लाइओभरको काम आउँदो भदौदेखि सुरुवात गरिने भएको छ। सरकारको लगानीमा पहिलो पटक यो फ्लाइओभर बनाउन लागि हो। वैदेशिक लगानीमा यसअघि नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत फ्लाइओभरको निर्माण अघि बढाइएको थियो। गएको आर्थिक वर्षमा नै ठेक्का भइसकेको निर्माण कम्पनी आफैले डिजाइन गरेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। निर्माण कम्पनीले तयार गरेको डिजाइन प्रतिक्रियाका लागि सरकारलाई पेश गरिएको केन्द्रका सिनियर डिभिजन इन्जिनियर CDE सौरभ भद्राचार्यले बताउनुभयो। सरकारले दिएको सुझाव समेटेर पुनः डिजाइन आउने र यसपछि निर्माणमा जाने भएको छ। डिजाइन स्वीकृत भएपछि निर्माणमा जाने र त्यसको 1.5 वर्षमा सम्पन्न गरिने उहाँले बताउनुभयो। यसको अवधि 2 वर्ष रहेकोमा 4 महिना सकिएर 20 महिना मात्रै बाँकी छ। उहाँले भन्नुभयो, तयारीका लागि अहिलेसम्म समय तालिका भन्दा ढिला छैन। डिजाइन आएपछि केन्द्रले 21 दिनभित्रमा डिजाइन स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। विभागीय प्रक्रिया पूरा गरेर केन्द्रले साउनको अन्तिम सम्ममा स्वीकृत दिनेछ। उहाँले भन्नुभयो, भदौदेखि नै कम्पनीले भौतिक काम सुरु गर्न सक्नेछ। नेपाल वायु सेवा निगमले पछिल्लो पटक 2079 असार 30 गते कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको 1 अर्ब 35 करोड रुपियाँ भुक्तानी गरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदका निम्ति ऋण लिएकोमा कर्मचारी सञ्चय कोषलाई न्यारो बढी जहाज खरिद बापतको 45 करोड र वाइड बढी जहाज खरिद बापतको 45 करोड रुपियाँ गरी जम्मा 90 करोड किस्ता बापतको रकम भुक्तानी गरिएको निगमले जनाएको छ। त्यसैगरी नागरिक लगानी कोषलाई पनि वाइड बढी जहाज खरिद गर्दाको ऋण दायित्वको किस्ता बापतको 45 करोड रुपियाँ भुक्तानी भएको छ। कोरोना महामारीका कारण विश्व उडान बजार नै धराशायी भएकाले समयमै किस्ता तिर्न नसकिएको निगमले जनाएको छ। पछिल्लो समय कोरोना सम्बन्धी स्वास्थ्य मापदण्डमा आएको विश्वव्यापी खुलापनसँगै अन्तर्राष्ट्रिय उडानमा सहजता, सिट अकुपेन्सी दरमा सुधार, उडानमा भएको सामान्यीकरण तथा नियमिततासँगै आम्दानीमा समेत तुलनात्मक बढोत्तरी भएको कारण किस्ता तिर्न सहज भएको निगमले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा शिलालेखको विषयमा विवाद उत्पन्न भएको छ। निवर्तमान वडाध्यक्ष बुद्धिसागर सुवेदीले आफ्नो कार्यकालको कामको शिलालेख राख्न खोज्दा बिहिबार तनाव उत्पन्न भएको हो। निवर्तमान वडाध्यक्ष सुवेदीको नेतृत्वमा आएको एक समूहले वडा कार्यालयको भित्तामा जबरजस्ती तोडफोड गर्दै शिलालेख राख्न लागेपछि मात्रै आफूहरूलाई जानकारी भएको वडाध्यक्ष तरुण भद्राचार्यले जानकारी दिनुभयो। निवर्तमान वडाध्यक्ष सुवेदीले नागरिकको सहयोगबाट वडा कार्यालयले ट्र्याक्टर खरिद गरेको जानकारी दिँदै सहयोगी दाता र उपभोक्ता समिति तथा वडा समितिको नाममा भएको शिलालेख राख्न नदिनु दुःखद भएको प्रतिक्रिया दिनुभयो। उहाँले विगतमा शिलालेख राख्न समय अभाव भएपछि वर्तमान वडा नेतृत्वलाई शिलालेख राख्न सहयोग गर्दिन लिखित अनुरोध गरे पनि सुनवाई नभएपछि स्थानीयहरू आफै शिलालेख राख्न बाध्य भएर आएको दावी गर्नुभयो। शिलालेखको विषयमा सहमति नभएपछि तयार पारिएका 3वटै शिलालेख जिल्ला प्रहरी कार्यालय बाँकेको संरक्षणमा राखिएको छ। सुर्खेतको सामुदायिक जंगलमा मानव कंकाल फेला परेको छ। भिरीगंगा नगरपालिका 10 साततली स्थित गौरीशंकर सामुदायिक जंगलमा बिहिबार दिउँसो मानव कंकाल भेटिएका कर्णाली प्रदेश प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक हिराबहादुर पाण्डेका अनुसार स्थानीयहरू च्याउ खोज्न गएको बेला मानव शरीरको अस्थिर पन्जर देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय छिन्चुबाट प्रहरी निरीक्षकको कमानमा 5 जनाको टोली खटिएको थियो। उक्त मानव कंकाल पुरुष व्यक्तिको भएको र त्यो 3-4 महिना पुरानो भएको एसपी पाण्डेले जानकारी दिनुभयो। कंकाल छरिएको अवस्थामा फेला परेको थियो। अहिले जनप्रतिनिधिको रोहबरमा घटनास्थलबाट मुचुल्का गरी कंकाललाई कार्यालयमा लगिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुकमा चेसो लिङ्गीको नक्कली एकाउन्ट बनाएर चरित्र हत्या गरेको अभियोगमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको नवदत्त नगरपालिका 5 घरभाइ हाल काठमाडौँ बौद्ध बस्ने 24 वर्षीय ट्याक्सी चालक कर्मवाङ सिंह लामा रहेका छन्। पीडितले प्रहरीको साइबर ब्युरोमा दिएको उजुरीका आधारमा उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको एसएसपी नवीन दहरियाले जानकारी दिनुभयो। उहाँका अनुसार लामाले पीडितले प्रयोग गर्ने फेसबुकबाट तस्बिर डाउनलोड गरेर नक्कली एकाउन्ट बनाएका थिए र मेसेन्जर मार्फत पीडित बनेर साथीहरूसँग पैसा पनि मागेको पाइएको छ। सोही एकाउन्ट मार्फत स्टडी मटेरियल नामक मेसेन्जरमा ग्रुपमा अर्की पीडित महिलाको पेसा देव्यवहार हो भन्ने आशयको शब्दहरू लेखेर पोस्ट गरेको अर्यालले बताए। थप अनुसन्धान भइरहेको अर्यालको भनाइ छ। पक्राउ परेका लामा विरुद्ध 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ।
पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 3569 जनाको नमुना परीक्षण गर्दा 435 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 56 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 2537 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस विरुद्ध खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण दैनिक बढिरहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने बारे 10 बुँदे सूचना जारी गर्नु भएको छ। अनुरोध पत्र अनुसार सरकारी गैर सरकारी सबै कार्यालयहरूमा तथा मानिसको भिडभाड हुने ठाउँहरूमा अनिवार्य मास्क प्रयोग र प्रवेशद्वारमा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, विमानस्थल, हवाई लगायत सार्वजनिक यातायातमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने लगायतका रहेका छन्। मन्त्रालयले अन्तर्राष्ट्रिय हवाई तथा स्थलगत प्रवेश नाकाहरूमा निगरानी बलियो र प्रभावकारी बनाउन निर्देशन दिएको छ। यस्तै मन्त्रालयले गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने स्थान, विद्यालय, विश्वविद्यालय, धार्मिक स्थलमा पनि मास्कको अनिवार्य प्रयोग गर्न उल्लेख गरेको छ। पछिल्लो समय लगातार सामान्य बढिरहेको शेयर बजार बिहिबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 5.87 अङ्कले घटेर 2044.72 बिन्दुमा झरेको छ। बिहिबार बैंकिङ र अन्य समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेको छ। 225 वटा कम्पनीका 39,08,000 किता शेयर 1,64,26,00,000 रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 17 करोड रुपियाँको शेयर किनबेच भयो। बिहिबार किसान लघुवित्तको शेयर झन्डै 5.5% घटेको छ। समग्रमा बजार घटे पनि सेन्ट्रल फाइनान्सको शेयर भने 3% भन्दा धेरैले बढेको छ। रुसले बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता दिएको छ। मर्मत गर्न भन्दै रुसको मुख्य ग्यास कम्पनी गाजप्रोमले मुख्य पाइपलाइन नोर्ड स्ट्रिम 1 मार्फत हुने ग्यास निर्यात 10 दिनदेखि रोकेको थियो। क्याप्रोसले बिहिबार युरोपमा ग्यास निर्यात सुरु गरेको बीबीसीले जनाएको छ। तर पाइपलाइनको क्षमताको 40% ग्यास मात्रै रुसले युरोपलाई पठाइरहेको खबरमा उल्लेख छ। रुसले मर्मतका लागि नोर्ड स्ट्रिम 1 मार्फत ग्यास निर्यात रोकेपछि युरोपेली देशले रुसलाई इन्धनमा राजनीति गरेको आरोप लगाउँदै रुसको ग्यास प्रयोगमा 7 महिनाभित्रमा 15%ले कम गर्ने चेतावनी दिएका थिए। गएको वर्ष रुसले युरोपमा माग हुने ग्यासको 40% हिस्सा ओगटेको थियो। तर गएको फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको विरोधमा युरोपेली देशले रुसी ग्यासमाथिको निर्भरता कम गर्ने प्रयास गरिरहेका छन्। जर्मनीले ग्यासमा रुसमाथिको निर्भरतालाई 55%बाट 35%मा झारिसकेको छ। युरोपका केही देशले पनि बिस्तारै रुसी इन्धनमाथिको निर्भरता कम गर्ने वैकल्पिक उपायको खोजी गरिरहेका छन्। भारतको 15औं राष्ट्रपतिमा भारतको आदिवासी समुदायबाट पहिलो व्यक्ति द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ। भारतको सर्वोच्च संवैधानिक पदमा पुग्ने उहाँ दोस्रो महिला हुनुहुन्छ। सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको एनडीए गठबन्धनले पूर्व राज्यपाल रहनुभएकी मुर्मूलाई उम्मेद्वार बनाएको थियो। उहाँ कांग्रेस सहितको विपक्षी दलले राष्ट्रपतिमा अघि सारेको तृणमूल कांग्रेसमा रहेका पूर्व भाजपा नेता यशवन्त सिन्हालाई भारी मतान्तरले पराजित गर्दै राष्ट्रपति चुनिनु भएको हो। उहाँले जितका लागि 5,43,216 मतमूल्य चाहिएकोमा उहाँले 5,77,777 मतमूल्य प्राप्त गरी विजयी हुनुभएको हो। भाजपाले आदिवासी समुदायबाट त्यसमाथि महिलालाई अघि सारेपछि विपक्षी दलहरूलाई अप्ठ्यारो परेको थियो। भारतको संवैधानिक प्रावधान अनुसार केन्द्रीय सांसद र विधानसभा सांसदहरूको कुल मतमूल्य 10,86,431 को 50% कटाउने उम्मेदवारी विजयी हुने गर्दछ। मुर्मूले 72% मत प्राप्त गर्नु भएको छ। उहाँका प्रतिद्वन्दी सिन्हाले 2,61,062 मतमूल्य प्राप्त गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्यसमितिको बैठक स्थगित भएको छ। ललितपुरको एन्फा मुख्यालयमा हिजो बसेको बैठक एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको हो। दोस्रो कार्यसमिति बैठकमा विभिन्न 18 एजेन्डा तय भएका थिए। एन्फा मुख्यालयमा बिहान 7 बजे बैठक बस्ने भनिए पनि बैठक ढिलो गरी सुरु भएको हो। ढिलो गरी सुरु भएको बैठक एजेन्डामा प्रवेश नगरी स्थगित भएको वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले जानकारी दिनुभयो। पहिलो पटक एजेन्डा र सूचना सहित एन्फा कार्यसमितिको बैठक डाकिएको थियो। यसअघि गएको सोमबारका लागि तय भएको बैठक अध्यक्ष पंकज विक्रम नेमाङ अचानक बिरामी परेपछि स्थगित भएको थियो। चुनावपछि भएको शपथ ग्रहण लगत्तै बसेको पहिलो बैठकले विवादास्पद रूपमा केही महत्त्वपूर्ण निर्णय गरेपछि आयोजित भएको नयाँ नेतृत्वको दोस्रो बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बैठकका लागि विभिन्न एजेन्डा तय भए पनि छलफल भने भागभण्डामै केन्द्रित हुने पक्का छ। प्रमुख कार्यकारी अधिकृत सीओ 3 सह महासचिव प्रवक्ता र विभिन्न मनार्थ पदमा कसलाई नियुक्त गर्ने भन्ने विषयमा एन्फा बैठकमा छलफल हुने बताइएको छ। चुनावमा तत्कालीन अध्यक्ष कर्मछिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष नेमाङ पुरा प्यानल नै लिएर प्रतिस्पर्धामा उत्रिएका थिए। साधारण सभाले एक उपाध्यक्ष सहित 7 जना शेर्पा प्यानलका उम्मेदवारलाई चुनेको थियो।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि गठन गरिएका 14 उपसमिति मध्ये 12वटा उपसमितिको संयोजक र सचिव तोकिएका छन्। गण्डकी प्रदेशमा हुने प्रतियोगिताका लागि कार्यकारी समितिले 12 उपसमितिको संयोजक र सचिव तोकेको हो। समितिका संयोजक तथा राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले 12 उपसमितिको संयोजक र सचिव तोकिएको र बाँकी 2वटाको छिट्टै तोकिने बताउनुभयो। समारोह उपसमितिको संयोजकमा एकेन्द्र कुमार, सचिवमा सारिङनङ निरौला, प्राविधिक उपसमितिको संयोजकमा हिमाल राज दाहाल, सचिवमा प्रचण्ड शर्मा, खिलिस्थल व्यवस्थापन उपसमितिको संयोजकमा राजेश गुरुङ, सचिवमा कृष्ण प्रसाद तिमिलसिंह, बसोबास व्यवस्थापन उपसमितिको संयोजकमा राजकुमार थापा र सचिवमा चन्द्रकुमार राई रहेका छन्। यस्तै अनुशासन उपसमितिको संयोजकमा पेमा लामा, सचिवमा नारायण राज अर्याल, स्वास्थ्य उपसमितिको संयोजकमा डाक्टर बुलन्द थापा, सचिवमा डाक्टर ज्ञानेन्द्र विक्रम शाह, यातायात व्यवस्था उपसमितिको संयोजकमा प्रकाश कुसारी, सचिवमा देवराज कटुवाल, प्रचार प्रसार उपसमितिको संयोजकमा दीपेन्द्र विष्ट, सचिवमा खुशराज दाहाल, खेल सामग्री तथा पोशाक व्यवस्थापन उपसमितिको संयोजकमा अञ्जन धमला, सचिवमा सुजन खतिवडा, स्रोत परिचालन उपसमितिको संयोजकमा सूर्य भण्डारी, सचिवमा सरोज कुमार पोखरेल, स्वयंसेवक उपसमितिको संयोजकमा जनक बर्तौला, सचिवमा लीलाराम बस्नेत र एन्डी टोपिङ उपसमितिको संयोजकमा नमी समान प्रधान, सचिवमा देवप्रिय तामाङ रहनु भएको छ। सुरक्षा प्रबन्ध उपसमिति र अनुसन्धान समितिको संयोजक र सचिव तोकिएको छैन। नवौं राष्ट्रिय खेलकुद आउँदो असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुनेछ। प्रतियोगितामा 7वटा प्रदेश, 3 विभाग र एनआरएन गरी 11 टोलीले 36 खेलमा प्रतिस्पर्धा गर्नेछन्। र सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिचले युएस ओपन गुमाउने सम्भावना बढेको छ। कोरोना विरुद्धको खोप लगाउन अस्वीकार गर्दै आएका जोकोभिचको खोपकै कारण युएस ओपन पनि खेल्न नपाउने सम्भावना बढेको बीबीसीले जनाएको छ। अमेरिका प्रवेशका लागि कोरोना विरुद्धको खोप लगाउन अनिवार्य गरिएको छ, तर जोकोभिचले खोप लगाउन अस्वीकार गर्दै आएका छन्। जोकोभिचले यसअघि 3 पटक युएस ओपनको उपाधि जितेका छन्। युएस ओपन आयोजकले खोपको विषयमा अमेरिकी सरकारको नियमको सम्मान गर्ने बताएसँगै जोकोभिचले प्रतियोगिता गुमाउने सम्भावना बढेको हो। खोप नलागेकै कारण उनले यस वर्षको सुरुमा अस्ट्रेलियन ओपन पनि गुमाएका थिए। भर्खरै विम्बल्डनको उपाधि जितेका जोकोभिचलाई युएन ओपनको पनि दावेदार मानिएको थियो। जोकोभिचले केही राम्रा समाचारको आशा गरिरहेका बताएका छन्, तर उनले खोप लगाउने या अमेरिकाको प्रवेशका लागि आग्रह गर्ने भन्ने बारेमा खुलाएका छैनन्। युएस ओपन आउँदो अगस्त 19 देखि सेप्टेम्बर 11 तारिकसम्म आयोजना हुँदैछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।